यो विचार दीपक ग्रन्थको पहिलो श्लोक मङ्गलाचरण रहेको छ। ग्रन्थकारले मङ्गलाचरण गर्नुहुन्छ यसरी: फणीन्द्र भोगा मलतल्पसायिने दुरन्त दुर्गेय विचित्रमायिने समस्त सत्त्वैक हृदब्जयायिने नमोस्तु मे ईशाय विमोक्षदायिने। यसको अर्थ यस्तो रहेको छ: फणीन्द्र भोगा मलतल्पसायिने, शेषनागको निर्मल शरीर रूपी शय्या वा बिस्तरामा शयन गर्ने, कसैले पनि अन्त पाउन नसक्ने र कसैले पनि जान्न नसकिने यस्ता विचित्र मायाले युक्त भएका भगवान, जो समस्त चराचर जगत सारा प्राणीहरूको हृदयमा अन्तर्यामी रूपमा विद्यमान हुनुहुन्छ, समस्त सत्त्वैक हृदब्जयायिने, यस्ता लक्ष्मीपति नारायण भगवानलाई नमस्कार गर्दछु। अब यस मङ्गलाचरणमा केही विचार गरौँ। भगवानलाई नमस्कार गरेर पुस्तकको प्रारम्भ गरेको हुँदाखेरि यसलाई नमस्कारात्मक मङ्गलाचरण भनिन्छ। र यो मङ्गलाचरण भनेको के हो त भने एउटा सकारात्मक चिन्तनको प्रारम्भ पनि हो, सद्विचारको प्रारम्भ पनि हो। कुनै पनि कार्य प्रारम्भ गर्दाखेरि आफूले कर्ताभाव राखेर प्रारम्भ गर्ने भन्दा पनि भगवानलाई नमस्कार गरेर यो भगवानको प्रेरणाले हुँदै गरेको कार्य हो र भगवानले नै यसलाई सम्पन्न गराउनुहुन्छ भनेर यसरी भगवानलाई सम्झिने, यो नै खास गरेर ज्ञानतर्फ जानका लागि पहिलो खुड्किलो पनि हो। किनभने जबसम्म कर्ताभाव रहन्छ तबसम्म ज्ञान हुँदैन। ज्ञान हुनका लागि कर्ताभाव पनि हट्नु जरुरी छ, अथवा कर्ताभाव हट्नु भनेको ज्ञान हुनु पनि हो। यो सारा गर्ने मैले होइन, उनै भगवानले नै हो, म त निमित्त मात्र हुँ भनेर आफूलाई एउटा शुभ कार्यमा लगाउने, किनभने त्यसमा छनौट गर्ने स्वतन्त्रता त हामीसँग छ। त्यसकारणले शुभ कार्यमा आफूलाई लगाउने, तर यो भगवानको प्रेरणाले हुँदै गरेको छ, भगवानको प्रेरणाले हुन्छ, भगवान नै मेरो अन्तर्हृदयमा रहेर मलाई प्रेरणा गर्नुहुन्छ भन्ने विचार गर्नु, यो नै यस्तो मङ्गलाचरणको महत्त्व हो। र यो कर्ताभाव नै बन्धनको कारण हो भनेर भनिएको छ। किनभने कर्ताभाव भनेको अहम भाव हो, अहङ्कार हो, त्यो अभिमानबाट अहङ्कार आउँछ। र यहाँ ग्रन्थकारले विमोक्षदायी नै भनेर भगवानलाई नमस्कार गरेका छन्। यो पनि केही बुझ्नुपर्ने कुरा छ, विचार गर्नुपर्ने कुरा। मोक्ष भगवानले दिने हो कि हामीले हाम्रो मेहनतले प्राप्त गर्ने कुरा हो? भगवानले दिने भएदेखि हामीले कुनै मेहनत नगरे पनि पाउनु पर्ने, अनि भगवानले किन कसैलाई दिने कसैलाई नदिने गर्नुहुन्छ फेरि? अनि हामीले मेहनत गरेर पाउने हो भने भगवानलाई किन सम्झिनु पर्यो भन्ने प्रश्न आउँछ। अब यहाँ के छ त भने यो भगवानले नै प्रदान गर्नुहुन्छ, तर हामी त्यसको लागि योग्य हुनुपर्छ। योग्यता आफूमा विकास गर्नु पर्यो, त्यही योग्यता विकास गर्ने कार्य नै हामीले गर्दछौँ। अर्जुनले गीतामा सोधेका छन् भगवान कृष्णलाई, मन्यते यदि तत्सख्यम मया द्रष्टुमिति प्रभु योगेश्वर ततो मे त्वं दर्शयात्मानमव्ययम्। यस्तो भनेका छन् अर्जुनले, यदि म देख्नका लागि सक्ने छु, म देख्नका लागि सक्छु, देख्न सक्छु मैले भनेदेखि तपाईको, हे योगेश्वर, तपाईको अव्यय रूप, तपाईको दिव्य रूप मलाई देखाइदिनुहोस्, म त्यसको दर्शन गर्न चाहन्छु। यदि मैले देख्न सक्छु भनेदेखि, म त्यसको लागि योग्य छु भनेदेखि मलाई देखाउनुहोस् भनेर अर्जुनले भनेका छन्। अर्जुनमा त्यस्तो विनीत भाव छ। त्यही विनीत भाव नै के हो त भने योग्यताको परिचायक हो, जसबाट कृतज्ञता भाव, विनीत भाव अथवा कृतज्ञता भाव पनि आउँछ। हामी भगवानप्रति कृतज्ञ किन हुने भन्ने विषयमा विचार गरौँ। किनकि हामी अहिले मनुष्य जीवन प्राप्त गरेका छौँ, त्यसको लागि हामी भगवानप्रति कृतज्ञ हुनुपर्छ। किनभने यसमा हामीले छनौट गरेर आएको होइनौँ, म मान्छे हुन्छु भनेर जन्मेको होइनौँ।
म यस्तो घरमा जन्मिन्छु भनेर हामीलाई त्यसको कुनै पनि छनौट छैन। हामीले पहिला छान्न पाउँदैनौँ। त्यसै कारणले गर्दा हामी अहिले जुन अवस्थामा छौँ, चिन्तनशील, विचारशील, उत्कृष्ट जीव, उत्कृष्ट प्राणी मनुष्य भएर हामी जन्मेका छौँ, त्यसमा नै हामी कृतज्ञ हुनुपर्छ भगवानप्रति। र यहाँ यस मङ्गलाचरणमा पनि भगवानलाई विमोक्ष दायिने, मुक्ति प्रदान गर्ने र विचित्र मायाले युक्त ईश्वर, विचित्र मायाले युक्त ईश्वर भनेकै त्यही नै भनिन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर। यस्तो मायायुक्त ईश्वरलाई, मायायुक्त भगवानलाई यहाँ ब्रह्मानन्द सरस्वतीले यो पुस्तकको निर्विघ्नतापूर्वक पूर्णताका लागि, निर्विघ्नतापूर्वक समापन गर्नका लागि र पाठकहरूको हृदयमा एउटा भगवत तत्त्वप्रति, ईश्वरप्रति कृतज्ञता भाव, विनम्रता भाव विकास गर्नका लागि यो मङ्गलाचरण यहाँ प्रस्तुत गर्नुभएको छ। हामीमा विनम्रता भाव छैन भने, कृतज्ञता भाव छैन भनेदेखि, हामीमा अहम भाव छ भनेदेखि, अहङ्कार भाव छ भनेदेखि हामीले यो कर्म भगवानमा अर्पण गर्न सक्दैनौँ। हामीले आफूलाई नै कर्ताको रूपमा मान्ने हुन्छौँ, आफू नै गर्नेवाला भन्छौँ। तर वास्तवमा के हो त भने, गर्ने, गर्न लगाउने, गरिदिने हुन्ती रमाका पति हो। यो विचार हामीले सदैव मनमा राख्नुपर्छ। र म त के हुँ त भने निमित्त मात्र हुँ। र त्यो निमित्त शुभ कर्मको लागि निमित्त बन्न सकेँ भनेदेखि त्यो नै राम्रो कुरा हो भनेर आफूलाई शुभ कर्ममा निमित्त गराउनुपर्छ। र भगवानले पनि भन्नुभएको छ, भगवान कृष्णले गीतामा भन्नुभएको छ, मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशीर निर्ममो भूत्वा युध्यस्व विगत ज्वरः। कुनै पनि पीर नलिकन, कुनै पनि पीर चिन्ता नलिकन सबै कर्महरू मलाई नै अर्पण गरेर सन्न्यस्त भएर, त्यही कर्मको फल भगवानलाई अर्पण गरिदिनु, कर्म आफूले गरेको कर्म आफू निमित्त मात्रै हुँ भनेर भगवानलाई अर्पण गरिदिनु नै के हो त भने कर्मफलको कुनै पनि अपेक्षा नगरिकन कर्म गर्नु नै सन्न्यस्त हुनु हो। यसरी सन्न्यस्त भएर अध्यात्म चेतसा, मनमा मलाई नै सम्झेर भन्नुहुन्छ भगवानले, भगवानलाई नै सम्झेर, निराशीर निर्ममो भूत्वा, कुनै पनि आशा नराख्ने भनेर, अनि ममत्व पनि नराखिकन, युद्धस्व विगत ज्वरः, तिमी युद्ध गर अनि तिमीले मलाई नै प्राप्ति गर्नेछौ भनेर भगवानले अर्जुनलाई भन्नुभएको छ। यसरी यहाँ लेखकले मायाधिपति भगवानलाई नमस्कार गरेर मङ्गलाचरण प्रारम्भ गरेपछि अब त्यो सद्विचार रूपी दियो कसरी बाल्ने त भन्ने कुरा यसभन्दा अगाडिको श्लोकमा बताउनुहुन्छ। सत्शास्त्र तैलश्च विरागवर्तिकश्चेतः सुपात्रश्च गुरुक्तिपावकः निर्वात हृद्गेह गतः प्रकाशयत् सर्वेप्सितं वस्तु विचार दीपकः। यसको अर्थ उपनिषद आदि सत्शास्त्र रूपी तेल, विवेक र वैराग्य रूपी बत्ती अथवा बाती, शुद्ध चित्त नै पाला, बत्ती बाल्नका लागि पाला चाहिन्छ नि, त्यो पाला, अनि गुरुको उपदेश रूपी माचिस अथवा लाइटर द्वारा प्रज्वलित यस्तो दियो, सद्विचार रूपी दियो, राग द्वेष आदि हावाले नभेट्ने हृदय रूपी गुफामा स्थित गरायौँ भनेदेखि त्यसले नै के गर्छ त भने सारा साधकहरूलाई, त्यही विचार रूपी दियोले नै सारा साधकहरूलाई जुन अभिष्ट हो, शाश्वत सच्चिदानन्द स्वरूप हो, त्यसलाई त्यो दियोले प्रकाशित गर्छ, विचार रूपी दियोले प्रकाशित गर्छ। यस्तो अर्थ रहेको छ। अब यहाँ विचार गरौँ, हामीले दियो बाल्नका लागि के कुराहरू आवश्यकता पर्छ? तेल चाहियो, बाती चाहियो, अनि एउटा पालामा राख्नु पर्यो, भाँडामा राख्नु पर्यो, पाला भयो, अनि त्यो सबै कुराहरू तयार भयो। अब पालामा तेल बाती राखेर तयार भयो, तर अब त्यसलाई बाल्नका लागि के गर्नुपर्छ त? गुरुक्ति पावकः, दियो, आगो चाहिन्छ, र अनि त्यसपछि फेरि त्यसलाई हावा चल्ने ठाउँमा राख्यो भने पनि निभिहाल्छ,
हावा आदिले नभेट्ने ठाउँमा राख्नुपर्छ। हो त्यो यो सबै कुराहरू तयार गरेर जसरी हामीले पूजा गर्ने समयमा राम्रोसँग सुरक्षित गरेर दियो बाल्छौँ, त्यस्तै गरेर यो सद्विचार रूपी दियो, विवेक वैराग्य रूपी बाती राख्नुपर्छ सबैभन्दा पहिला। अनि सत्शास्त्र आदि, उपनिषद आदि सत्शास्त्रहरू रूपी तेल र निर्मल चित्त, शुद्ध चित्त रूपी पालामा ठिक्क पार्ने। निर्मल चित्त रूपी पालामा विवेक वैराग्य रूपी बाती राखेर र सत्शास्त्र रूपी तेल राखेर ठिक्क पारिसकेपछि अब त्यसलाई गुरुकोमा गएर गुरुको उक्तिबाट त्यसलाई प्रज्वलित गर्नुपर्दछ। र प्रज्वलित गरिसकेपछि अब यसलाई राख्नका लागि, सद्विचार रूपी दियोलाई राख्नका लागि त्यो चाहिँ के छ त भने आफ्नै हृदय रूपी प्रकोष्ठमा राख्ने, जहाँ राग द्वेष आदि कुनै पनि कुराले भेट्न सक्दैन, त्यहाँ राखेर त्यो सद्विचार रूपी दियोलाई प्रज्वलित गर्नुपर्दछ। यहाँ अलिकति विचार गर्नुपर्ने कुरा छ। जस्तो कि हामीले कुनै पनि कुरा, कथा प्रसङ्गहरू सुन्छौँ, अनि त्यो कथा प्रसङ्गहरू सुन्दाखेरि मन आनन्द हुन्छ, तर पछि गएर फेरि के हुन्छ, त्यो आनन्द हराउँछ, फेरि केही समयपछि उही दुःख भइहाल्छ। यदि हामीले त्यसलाई विवेक वैराग्य रूपी दियो नित्य आफ्नो अन्तर्हृदयमा बाल्न सक्यौँ भनेदेखि अनि त्यसले सधैँ आनन्द दिइराख्ने हुन्छ। त्यस कारणले गर्दा हामी जस्तो कि मन्दिर जान्छौँ, हामी मन्दिर गएर पूजापाठ आदि गर्छौँ, त्यो मन्दिरमा हामी जाने भनेको अभ्यास गर्नका लागि हो। मन्दिरमा गएर जुन कथा प्रवचनहरू सुन्छौँ, हामीले जुन कार्यहरू गर्छौँ, त्यहाँ त्यसबाट त्यो विचार रूपी दियोलाई प्रज्वलित गर्ने, र प्रज्वलित गरिसकेपछि आफ्नो अन्तर्हृदय रूपी प्रकोष्ठमा लगेर राख्यौँ भनेदेखि त्यसले जुन भगवत तत्त्वलाई नित्य प्रकाशित गरिराख्छ। भगवत तत्त्वलाई त्यसले प्रकाशित गरिराखेपछि हामी सधैँ आनन्दित हुन्छौँ। र त्यसलाई नित्य बालिराख्नका लागि तेल थप्दै जानुपर्छ। जसरी दियोलाई नित्य बालिराख्नलाई, लामो समय बाल्नका लागि तेल थप्नुपर्छ, हामीले अध्ययन जारी राख्नुपर्छ, अध्ययन गर्दै जानुपर्छ, गुरुबाट ज्ञान चर्चाहरू सुन्दै जानुपर्छ, र यो विचार रूपी दियो नित्य बालिराख्नुपर्छ। त्यो विचार रूपी दियो कस्तो बाल्ने त अब भने आफ्नै बारेमा विचार गर्ने, आफ्नै मनसँग कुरा गर्ने। कहाँ थियो वासम्मको अघि थिएँ, कसो गरी यो पिंजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। आफैलाई सोध्ने, कहाँ थियो बास, म कहाँ थिएँ होला, यो जन्म लिनुभन्दा अगाडि म कहाँ थिएँ होला, म को थिएँ होला यसभन्दा अगाडि, र मैले कसरी यो देह धारण गर्दै भएँ, मैले कसरी यो देह धारण गर्न पुगेँ होला भन्ने कुरा पनि विचार गर्दै जाने। र अनि त्यसपछि कहाँ छ जानु, अब मेरो गन्तव्य कहाँ हो त नि, मेरो यात्रा कहाँसम्म पुग्ने हो भन्ने कुरा विचार गर्दै जाने। अनि मैले लिएर जाने कुरा के हो, यो कुरा पनि विचार गर्दै जाने। किनभने हामीले लिएर जाने कुरा के हो त्यो थाहा भयो भनेदेखि त्यतातर्फ हामी ध्यान दिन्छौँ। जे कुरा हामीसँग जाँदैन त्यो कुरातिर हामी ध्यान दिँदैनौँ। त्यस कारणले गर्दा यी कुराहरू विचार गर्दै जानुपर्छ भनेर यहाँ भनिएको छ। तँलाई मालुम छ कि यो कुरा मन, यो मनलाई त्यो कुराहरू थाहा छ कि छैन भनेर आफ्नै मनसँग सोधेको, यो आफ्नै मनसँग चिन्तन गरेको श्लोक हो, यो चिन्तन गरेको कुरा हो, आफ्नै मनसँग कुराकानी गरेको। यसरी यो सद्विचार रूपी दियो जुन नित्य आफ्नो हृदयमा, यो विचार रूपी दियो नित्य आफ्नो हृदयमा बालिराख्नु, नित्य विचारशील रहनु, चिन्तनशील रहनु, चिन्ता नगर्नु, चिन्तन गर्नु। यो चिन्ता र चिन्तनमा फरक छ। चिन्ता भनेको भौतिक वस्तुको लागि गरेको पीर, ओहो यो कुरा भएन,
भनेर गरेको पीर, यसलाई चिन्ता भनिन्छ भने चिन्तन भनेको के त भने सत्चिन्तन को रूपमा हामी बुझ्न सक्छौँ, सत् विचारको रूपमा हामी बुझ्न सक्छौँ, अध्यात्म विचारको रूपमा बुझ्न सक्छौँ हामी यसलाई। यो कुरा चिन्तन गर्नु जरुरी छ। अब अगाडिको श्लोकमा यो कलियुगमा यसको महत्त्व के छ त भन्ने कुरा चर्चा गरिन्छ।